नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू नि शुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हाम्रो ग्रुप मेम्बरहरू मिलेर विभिन्न कक्षाहरूका है कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यम त्यस्तै ते अङ्ग्रेजीको साथसाथै नेपाली माध्यमका हरेक कक्षाका हरेक विषयका हरेक पाठहरू पढाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र राख मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ धेरै कुराहरू सिकिरहनु भएको छ र कतिपय कुराहरू अझै सिक्न पनि बाँकी छ होइन राम्रोसँग होला है र यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् होइन त्यस्तै भिडियोहरू हेरिसकेपछि लाइक कमेन्ट र सेयर गर्न सक्नुहुन्छ र आफूलाई केही त्यस्ता कुराहरू छन् होइन केही प्रतिक्रियाहरू दिनु मन लागेको छ भने तपाईँले हामीलाई यो नम्बर नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभमा फोन गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ अथवा भिडियो हेरिसकेपछि भिडियोमै कमेन्ट गरेर पनि प्रतिक्रियाहरू दिन सक्नुहुनेछ र त्यसको साथसाथै तपाईँले आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू होइन त्यस्तै आफूभन्दा ठुला दाजु दिदीहरू आफ्नो चिनजानका नातागोताहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह सुझावहरू दिनुहोला है र भाइ बहिनीहरू तपाईँहरूलाई के कस्तो छ भन्नुहोस् त पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला होइन पढ्नुहोस् राम्रोसँग पढ्नुहोस् र आज हामी यस कक्षा पाँचमा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदैछौँ है ल हामीले के पढ्दैछौँ त कक्षा पाँचको मेरो गणित भन्ने विषय पढिरहेका छौँ है त र आज हामी यो पाठ सोह्रमा भएको तथ्याङ्क शास्त्र भनेर दिएको छ तथ्याङ्क शास्त्र भन्ने पाठ हामी पढ्न जाँदैछौँ र यो पाठ सोह्र सुरु गर्नुभन्दा अगाडि हामीले पाठ पन्ध्रमा केही पढेका थियौँ के पढेका थियौँ योभन्दा अघिल्लो भिडियोमा केही याद छ पक्कै पनि याद छ होला हामीले त्यहाँ पाठ पन्ध्रमा बिल र बजेट भनेर पढेका थियौँ बिल भनेको के रहेछ त कुनै सामानहरू खरिद गरिसकेपछि पसले हामीले दिने विवरण होइन त्यस्तै त्यहाँ के हुन्छ क्रम क्रमसङ्ख्या हुन्छ विवरणहरू हुन्छ के के किन्यौँ भनेर त्यस्तै कति के के कुन कुन विवरणहरू कति परिमाणमा गिन्यौँ भनेर हुन्छ होइन त्यस्तै दर हुन्छ होइन केजी लिटर एउटा पिसको दरहरू हुनसक्छ र मूल्य भनेर लेख्छौँ ले र जम्मा हुनसक्छ र कसले बेचेको हो अथवा कसले हामीलाई सामान बेचेको हो कुन पसलबाट किनेको हो भन्ने जस्ता कुराहरू बिलमा हामीले बिल हेरेर थाहा पाएका थियौँ सिकेका थियौँ त्यस्तै बजेट भनेको के रहेछ त कुनै काम गर्नुभन्दा अगाडि नै हामीले पैसा छुट्याउने होइन कुनै कामलाई यति यति लाग्न सक्छ भनेर अनुमान गरेर छुट्याउने एउटा बजेट भन्ने रहेछौँ होइन त्यस्तै बजेटमा हुन के हुन्छ आम्दानीका हुन के केबाट हुन्छ आम्दानीका स्रोतहरू पर्छ के कति पैसाहरू कमाउन सक्छौँ त्यो लेख्नुपर्छ र खर्च भनेर छुट्टै एउटा तालिका बनाउनु पर्छ र त्यो तालिकामा के गर्छौँ त विवरणहरू दिन्छौँ है त के केमा खर्च भयो कति कति रकम खर्च भयो भनेर हामीले तालिकाहरू बनाउँछौँ र हामीले के गर्छौँ त आम्दानी र खर्चलाई हेर्छौँ र यदि आम्दानी धेरै छ भने राम्रो हो आम्दानी खर्चभन्दा कम भयो भने के हो त नराम्रो हो हामीलाई घाटा लाग्न सक्छ भन्ने जस्ता कुराहरूको बारेमा पढेका थियौँ र तपाईँहरूले सबै कुराहरू भएको छ होइन त्यस्तै कर भ्याटवाला हुन्छ होइन त्यस्तै छुटवालाको पनि बिलहरू बजेटहरू हुनसक्छ तपाईँहरूलाई थाहा छ होइन बजारमा तपाईँले देख्न सक्नुहुन्छ र मैले पनि भनेको थिएँ बजार जाँदाखेरि बिलहरू बनाउनु होला आफ्नो घरको बजेटहरू के कस्तो छ स्रोतहरू के के छन् आम्दानीका त्यस्तै खर्च कहाँ कति कति हुनसक्छ भनेर लेख्नुहोला भनेको थिएँ सायद तपाईँहरूले लेखिरहनु भएको छ होला पक्कै पनि यदि लेख्नुभएको छैन भने कृपया तपाईँहरूले आफ्नो बुवा मम्मीलाई सोधेर गर्नुहोला है ले, यति काम गर्नुपर्छ अनि मात्र सिकिन्छ है भाइ बहिनीहरू होइन भने त गाह्रो हुन्छ है त र त्यस्तै अब हामी यो पाठ सोह्र सुरु गर्दैछौँ तथ्याङ्क शास्त्र भनेको छ होइन शास्त्र भनेको छ अब तपाईँले शास्त्रहरू सुन्नुभएको छ होइन भगवान्का कुराहरू सुन्नुभएको होला होइन कतै कतै शास्त्रहरूमा यस्तो यस्तो लेखेको छ भनेर हजुरबा हजुरआमाले बोलेका कुराहरू तपाईँले पक्कै पनि सुन्नुभएको छ र त्यस्तै आज हामी अब यो तथ्याङ्क शास्त्र अब तथ्याङ्क भनेको के हो त नम्बरहरूसँग होइन नम्बरहरूसँग सम्बन्धित कुराहरू त्यस्तै पैसाहरूसँग नम्बरहरूसँग होइन गणित गणितको कुराहरूलाई होइन गणितको कुराहरू भनेको के हो एक दुई एकदेखि जिरोदेखि नौसम्मका सङ्ख्याहरूलाई मिलाएर होइन पैसा भन्छौँ कहिले केजी भन्छौँ कहिले के भन्छौँ कहिले मिटर भन्छौँ होइन त्यस्तै कुन श्रेणीमा भन्छौँ हो यस्ता यस्ता कुराहरू हामी यो तथ्याङ्क शास्त्रमा पढ्छौँ है त त्यस्तै के हुन्छ त हामीले अघिल्लो पाठमा बिल बजेटको बारेमा पढेका थियौँ होइन त्यस्तै हामीहरू कतै खाना खाना गयौँ होइन तपाईँ जानुभयो होला कतै होटेलतिर होइन कतै खाजा घरमा के हुन्छ मेन्यु भनेर देख लेखेर दिएको हुन्छ होइन ल यसलाई यति पर्छ चाउमिनलाई एक सय पचास रुपियाँ प्लेट पर्न सक्छ त्यस्तै मोमोलाई साढे तिन सय पर्छ चियालाई पचहत्तर रुपियाँ पर्छ भनेर यसरी लेखेको हुन्छ जसलाई हामीले मेनु भन्छौँ है त्यस्तै किराना पसलहरू होइन अन्य पसलहरूमा हामीले के गर्छौँ त सङ्ख्या र मूल्यलाई खुलाएर बिलको रूपमा हामीले के गर्छौँ त तथ्याङ्कहरू राख्छौँ है त्यस्तै अब हाम्रो यो सूचनाहरू हुनसक्छ अब कति दिन पानी पर्छ होइन तपाईँले पक्कै पनि विज्ञानमा पढ्नुभएको थियो होला कक्षा चारतिर थियो होइन तपाईँले धेरै कुराहरू सिक्नुभएको छ होइन आज पानी पर्छ कि पर्दैन भनेर तथ्याङ्क शास्त्रहरूले भन्छ होइन बिहान उठेर समाचार सुन्दाखेरि नि ल आजको दिनमा अब चार दिन जति पानी पर्छ भनेर अनुमान गर्छन् होइन तथ्याङ्कले हेर्छ कि डाटाले डाटा भन्छ त्यसलाई सङ्ख्याले जनाउँछ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ र त्यस्तै हामी आज यस पाठमा चित्र चाटहरू बनाउन होइन त्यस्तै बारोग्राफहरू बनाउन हामी सिक्नेछौँ होइन त्यस्तो गाह्रो केही पनि छैन ल अब सुरु गरौँ है त ल यहाँ ता तपाईँलाई तल दिएको छ यहाँ चित्रले बुझाएको छ हेर्नुहोस् मुसलधारे वर्षा भनेको छ मुसलधारे वर्षा भनेको के एकदम भारी वर्षा हुने के यस्तो पानी पर्ने कि रोकिने नामै छैन त्यस्तोलाई हामीले मुसलधारे पानी भन्छौँ है अथवा मुसलधारे वर्षा भन्छौँ त्यस्तै यस्तो चित्रलाई के रहेछ बदली भएको भनेको के बदली होइन बादल लागेको अथवा बादल भएकोलाई बदली भएको भनिन्छ त्यस्तै सफा भएको भनेको पूर्ण तरिकाले घाम देखिएको छ भने आकाश कस्तो हुन्छ सफा हुन्छ नि सेतो बादलहरू देख्न सकिन्छ माथि अथवा तपाईँहरूले बादलै देख्नुहुन्न होइन त्यसलाई हामीले सफा भएको भन्छौँ यसलाई आंशिक आंशिक बदली भनेको छ घाम पनि लगाइरहेको छ बादल पनि लाइरहेको छ होइन आकाशतिर हेरेर तपाईँले देख्न सक्नुहुन्छ त्यस्तै वेदर फरकास्टिङ भनेर तपाईँले पढ्नुभएको थियो होइन मौसम भनेर होइन मौसम भन्ने पाठमा पढ्नुभएको थियो होला सायद मौसमसँग सम्बन्धित कुराहरू हुन् यिनीहरू यो तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै यहाँ एउटा पोखराको दुई हप्ताको के दिएर दिएको रहेछ त मौसमको विवरणहरू दिएको रहेछ भदौ एक महिनादेखि चौध गतेसम्मको दिएको रहेछ भन्ने कुरा तपाईँले भएको छ त्यस्तै एक गते के परेको रहेछ मुसलधारे पानी दुई गते सफा भएको रहेछ आकाश तिन गते मुसलधारे चार गते पनि मुसलधारे पाँच गते बदली भएको रहेछ छ गते के भएको रहेछ त पूर्ण तरिकाले घाम लागेको रहेछ सफा आकाश रहेछ सात गते पनि सफा आठ गते पनि सफा नौ गते मुसलधारे पानी परेछ दस गते आंशिक बादल लागेको रहेछ यहाँ तपाईँले चित्रमा पनि हेर्न सक्नुहुन्छ होइन एघार गते फेरि के भएछ भारी वर्षामा पानी परेछ होइन भारी मात्रामा पानी परेछ होइन त्यस्तै बाह्र गते बादल लागेको रहेछ तेह्र गते सफा आकाश रहेछ चा, र चौध गते के रहेछ आंशिक बादल लागेको रहेछ अथवा घाम पनि लागिरहेको छ र बादल पनि लागिरहेको रहेछ भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ ल हेर्नुहोस् यो चित्रहरू हेरेर अब हामीले के गर्नुपर्छ त यो हामीले के हो यो चित्र हेरेर गरेको है त त्यस्तै हामीले चार्टहरू बनाउन सिक्छौँ बारोग्राफहरू बनाउन सिक्छौँ है के कसरी बनाउने भन्ने कुराहरू पनि म तपाईँलाई छु है त ल अब यहाँ तल केही दिएको रहेछ अब निम्नलिखित नी, प्रश्नको जवाब दियो भनेको छ यहाँ केही प्रश्नहरू छन् होइन यो पाठमा केही पनि छैन हामीले हेर्ने हो गर्ने हो है त ट्यागकै हेऱ्यो अनि लेख्ने हो है त त्यस्तै हेर्नुहोस् पोखरामा के छ विगत चौध दिनदेखि पोखरामा कति दिन पानी परेछ भनेको छ कति दिन पानी पऱ्यो त एक दुई तिन चार पाँच पाँच दिन पानी परेको रहेछ अब यहाँ लेख्नुहोस् पाँच दिन भनेर लेख्नु पऱ्यो है लेख्नुहोस् सबैजनाले त्यस्तै ख नम्बरमा छ विगत चौध दिनमा पोखरामा कति दिन मौसम सफा भयो भन्ने छ सफा भएछ भनेको के हो घाम लागिरहेको छ भनेको है त एक दुई तिन चार पाँच दिन पाँच दिन के रहेछ त मौसम सफा रहेछ हेर्नुहोस् त्यही माथिको चित्र हेरेर हामीले यहाँ लेखिरहेका छौँ है त हेर्नुहोस् यही तपाईँहरूले पनि पुस्तक खोल्नु होला पुस्तकबाट हेर्दै लेख्नुपर्ने हुन्छ है ल त्यस्तै ग नम्बरमा छ तपाईँहरूलाई सोधेछ विगत चौध दिनमा पोखरामा कति दिन, दिन बदलीको मौसम रह्यो भन्यो कति दिन बदलीको मौसम रह्यो त हेर्नुहोस् बादल मात्र लागेको एक र दुई दिन दुई दिन भनेर तपाईँले लेख्न सक्नुहुन्छ त्यस्तै कुन दुई दिनमा पोखरामा मौसम आंशिक रूपले बदलिरह्यो भने छ कुन दुई दिन भनेको छ ओ दुई दिन त के भएको रहेछ त बादल आधा आधा लागेको रहेछ कुन कुन दिन एउटा दस गते एउटा चौध गते दस गते र दस र चौध गते भनेर लेख्नु पर्यो है त्यस्तै पोखरामा विगत दुई हप्तामा जम्मा कति दिन पानी परेन भनेको छ कति दिन पानी परेन त हामीले माथि हेऱ्यौँ पाँच दिन पानी पर्यो भनेपछि चौधमा पाँच घटाउनुहोस् कति दिन नौ दिन पानी परेन त्यस्तै पोखरामा दुई हप्तामा कुन चाहिँ हप्तामा बढी पानी पर्यो भनेको छ कुन चाहिँ हप्तामा बढी पानी पर्यो त हेर्नुहोस् यो माथिको पहिलो हप्ता एक सातवटा दिन हुन्छ नि पहिलो हप्तामा हेर्नुहोस् तिन दिन पानी पर्यो दोस्रो हप्तामा जम्मा जम्मी दुई दिन पानी परेको छ हामीले के भन्न सक्छौँ त पहिलो हप्तामा भनेर लेख्न सक्छौँ है ल पहिलो हप्तामा बडी पानी पर्यो भनेर मिलाएर लेख्न तपाईँले भएको छ मैले तपाईँलाई सिकाइरहेको छु है तपाईँहरूले पर्ने हुन्छ है त भाइ बहिनीहरू लेख्नुहोस् है लेख्नु चाहिँ पर्छ त्यस्तै छ नम्बरमा छ दोस्रो दोस्रो हो कि दोस्रो दोस्रो है दोस्रो भन्छ है दोस्रो हप्तामा अन्तिम दिन पोखरामा मौसम कस्तो रह्यो भनेको छ अन्तिम दिन हेर्नुहोस् है पहिलो दोस्रोमा के भयो अन्तिम दिन चौध गतिको दिन आंशिक बादल लाग्यो अब यहाँ लेख्न सक्नुहुन्छ आंशिक बादल अथवा बदली पनि लेख्न सक्नुहुन्छ है त मौसम रह्यो भनेर तपाईँले होला यसरी हामीले माथिको दिएका चित्रहरू हेरेर के गर्यौँ त यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर लेखिसकेका छौँ तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है त्यस्तै अब हामी अभ्यासमा जाँदैछौँ हेर्नुहोस् अभ्यास सोह्र पोइन्ट एकमा हेरौँ सबैजनाले के बनेको छ एक नम्बरमा जनकपुरको खाद्यान्न बजारमा खाद्य वस्तुको मूल्य सूची पढेर निम्नलिखित प्रश्नको जवाब दिऊ भनेको छ यहाँ हेर्नुहोस् मूल्य सूची दिएको छ जिरा मसिनो चामल पच्चिस रुपियाँ किलो पर्ने रहेछ यहाँ लेखेको छ प्रति किलोग्राम भनेको छ पैँतालिस रुपियाँ पर्ने रहेछ चा किलोलाई चामल मन्सुली पैँतिस रुपियाँ मसुरोको दाल नब्बे रुपियाँ किलो चना पचहत्तर रुपियाँ किलो हरियो केराउ बैसठी रुपियाँ चिनी बाहुन्न मैदा पच्चिस र गहुँको पिठो बिस रुपियाँ किलो दिएको रहेछ हामीले यहाँ माथि मूल्य सूची हेर्न सक्छौँ है जसलाई हामीले मेनु पनि भन्छौँ है त ल अब यो मूल्य सूची हेरेर हामीले के गर्नु पऱ्यो त यहाँ सोधिएका प्रश्नहरूको हामीले उत्तर दिन सक्नुपर्ने हुन्छ है ल हेरौँ सबैभन्दा सस्तो खाद्य वस्तु के रहेछ सस्तो भने के हो सबैभन्दा कम पैसा पर्ने के रहेछ गहुँको पिठो रहेछ लेखौँ गहुँको पिठोको रुपियाँ कति छ जम्मा बिस छ है त गहुँको पिठो भनेर लेख्नुहोस् त्यस्तै सबैभन्दा महँगो के रहेछ त सबैभन्दा महँगो के छ मसुरोको दाल यहाँनिर देख्न सक्छौँ के रहेछ मसुरो दाल महँगो रहेछ तपाईँले लेख्नु पऱ्यो सबैभन्दा महँगो मसुरोको दाल रहेछ भनेर लेख्नु होला है त्यस्तै केराउँ हरियो र चनाको मूल्यमा कति फरक छ भनेको छ हेर्नुहोस् केराउँ हरियो बैसठी चनाको पचहत्तर कतिले फरक छ पचहत्तरमा बैसठी घटाउने ल घटाउनुहोस् तिन एक तेह्र रुपियाँको रु तेह्रको फरक भनेर मैले ले ले लेखेँ है तेह्रको फरक छ भनेर लेखेँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ है त मिलाएर ले लेख्ने कसरी लेख्ने केराउँ हरियो र चनाको मूल्यमा रु तेह्रको फरक छ अथवा फरक रहेछ भनेर तपाईँले लेख्नु भयो भने तपाईँले दिएको उत्तर अति नै उत्कृष्ट हुनेछ है त एकदम राम्रो हुनेछ सरले पनि पढ्दाखेरि आहा यस्तो विद्यार्थी त यस्तो विद्यार्थीलाई मैले पढाउनु पाएकोमा म धेरै खुसी छु गर्व गर्छु भन्नुहुन्छ है त्यस्तै छ हरिले दुई किलोग्राम चिनी किन्दा पसलेलाई कति रुपियाँ तिर्नु पर्ला भनेको छ अब दुई किलो चिनी एक किलो चिनीलाई कति छ बाहन्न रुपियाँ छ भने दुई किलोलाई कति पर्ला बाहन्न इन्टु दुई गर्ने ल गर्नुहोस् बाहुन्न इन्टु दुई गर्दा चार पाँचवना दस एक सय चार रुपियाँ तिर्नु पर्ने रहेछ कति एक सय चार रु एक सय चार तिर्नु पर्ने रहेछ भनेर तपाईँले लेख्नुहोला यसरी हामीले यो अभ्यास अठार पोइन्ट एकको पहिलो अभ्यास गरिसकेका छौँ सजिलो छ त्यही भएर छिटो गऱ्यौँ अगाडि पढेको जस्तै है त अगाडि पाठको जस्तै हो त्यस्तै ते अब हामी अभ्यास दुईमा जाउँ हेर्नुहोस् अभ्यास दुईमा के भनेको छ तलको तालिकामा आइतबार बिहान छ बजीदेखि सात बजीसम्मको अवधिमा शहीद गेटबाट गएका सवारी साधनको प्रकार र तिनीहरूको सङ्ख्या दिएको छ हेर्नुहोस् अब काठमाडौँमा तपाईँले थाहा छ रत्नपारको अलिकति यतातिर के छ एउटा शहीद गेट छ होइन शहीदहरूको सम्झनामा गेट बनाइएको छ हो बिहान छ बजीदेखि सात बजीसम्म त्यो शहीद गेटबाट कतिवटा कुन कुन प्रकारका कस्ता कस्ता प्रकारका कति साधनहरू गएछन् भन्ने यहाँ तल तालिकामा दिएको छ बस बाह्रवटा गएछन् मन मिनी बस सोह्रवटा प्राइभेट कारहरू बिसवटा टेम्पो दसवटा र ट्याक्सी बाइसवटा गएका रहेछन् के के चलेका रहेछन् भन्नुहोस् त बस मिनी बस प्राइभेट कार टेम्पो र ट्याक्सीहरू गएका रहेछन् अब यहाँ तल केही प्रश्नहरू सोधेका छन् बस बाह्रवटा मिनी बस सोह्र प्राइभेट कार बिस टेम्पो दस र ट्याक्सी बाह्र बाइसवटा चलेका रहेछन् अब हामीले यहाँ सोधेका प्रश्नहरूको उत्तर दिनु पर्यो के भनेको छ कुन सवारी साधन सबैभन्दा बढी प्रयोग भएको रहेछ कुन प्रा यहाँ ट्याक्सी ट्याक्सी बढी प्रयोग भएको रहेछ कसरी किनभने सङ्ख्या कसको बढी छ ट्याक्सीको छ त्यही भएर ट्याक्सी लेख्नु पर्यो है ल अब त्यस्तै छ कुन सवारी साधन सबैभन्दा कम प्रयोग भएको रहेछ सबैभन्दा कम बस प्रयोग भएको रहेछ बस लेख्नुहोस् बस यसलाई ले म मेटाएर अझै राम्रोसँग लेखिदिन्छु तपाईँहरूलाई गाह्रो होला के लेखेको के लेखेको बस हो है त यो बस हो है त्यस्तै यदि एक तिहाई बस काठमाडौँ उपत्यका बाहिर जाने रहेछन् यदि एक तिहाई बस काठमाडौँ उपत्यका बाहिर जाने रहेछन् भने कति बस काठमाडौँ बाहिर गएछन् भनेको छ एक तिहाई भनेको के हो तिनले भाग गर्ने भनेको बस जम्मा जम्मी कतिवटा छन् ग नम्बरको बाह्रवटा बस छन् होइन त्यस्तै एक तिहाई भनेको के हो तिनले भनेको है तिहाई भनेको तिनले अब तिनले कतिले बाह्रले भाग जान्छ चारले कतिवटा बाहिर गएछन् त चारवटा बस बाहिर गएछन् भनेर लेख्नु होला है त्यस्तै घर नम्बरमा छ यदि एउटा बसमा औसतमा के लेखेको छ जना यात्री रहेछन् भने कति यात्रीले बसमा यात्रा गर्छन् भनेको छ है यदि एउटा बसमा औसतमा दुईजना हो कि तोर्ण कति लेखेको छ कति रहेछन् भने कति यात्रीले बसमा यात्रा गर्छन् भनेको छ ल हेर्नुहोस् मानौ एउटा बसमा तिसजनाले यात्रा गर्न सक्छ भने जम्मा जम्मी बाह्रवटा बस्छ बाह्रवटालाई बाह्रवटालाई गुणान गर्नुपऱ्यो तिसले कति हुन्छ तिन सय साठीजना यात्रुहरूले के गर्ने रहेछन् त भाइ बहिनीहरू यात्रा गर्ने रहेछन् यदि तिसजना छन् भने है त्यस्तै पाँचजना छन् भने बाह्र इन्टु पाँच होइन त्यस्तै बिसजना छन् भने बाह्र इन्टु बिस यसरी गर्नु होला सरले तपाईँलाई गाइड गर्नुहुन्छ होइन कति हो भनेर मैले यहाँ तिस भनेर सिकाएँ होइन तपाईँहरूलाई सिकाउनुको लागि हो ल यसरी हामीले यो अभ्यास सोह्र पोइन्ट एक सकिसकेका छौँ अब हामी अर्को अभ्यासमा जान्छौँ र अर्को अभ्यास पढ्नुभन्दा अगाडि हामीले बार अब बारग्राफको बारेमा पढ्नेछौँ होइन अब हेर्नुहोस् यहाँ बायोग्राफमा के के भनेको छ बायोग्राफ भनेको छ अङ्ग्रेजीमा बिएआर जिआरएपिएच भनिन्छ बायोग्राफ अब के रहेछ त एउटा कक्षामा होइन के रहेछन् त भाइ बहिनीहरू धेरैजना विद्यार्थी रहेछन् होइन त्यो मध्ये फलफुल मन पराउने विद्यार्थीहरू को के रहेछ त भुइँ कटर मन पराउने चालिसजना केरा मन पराउने पचास आँप मन पराउने तिस स्याउ मन पर्ने भने सत्तरी सुन्तला मन पराउने पैँतिस ल अब तपाईँले थाहा पाइसक्नुभयो भेडा बाख्रा गाई गोरु भनेर तपाईँले कक्षा तिनदेखि पढ्दै आउनुभएको छ गणितमा होइन गणितमा तपाईँले यी कुराहरू पढिसकेको बारोग्राफहरू बनाउने होइन त्यहाँ बारग्राफमा लाइन कोरेर गराउँथेनौँ त्यहाँ सिधै चित्रहरू दिएको हो हुन्थ्यो होइन चित्रग्राफ भन्थ्यौँ त्यसलाई होइन अब बा्राफ भनेको यस्तो हुन्छ है हेर्नुहोस् भुइँ कटर अब हेर्नुहोस् अब यहाँ हामीले बुझ्नु पर्ने यो बाग्राफमा यता तलतिर के लेखेका छौँ भन्नुहोस् त भन्नुहोस् के लेखेको छ तल फलफुलका नाम होइन फलफुलका नामहरू लेखेको छ यता फेरि के लेखेको छ सङ्ख्याहरू अब हामीले सधैँ बुझ्नुपर्ने कुरा के हो यता सधैँ यो माथितिर बढाउँदै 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 सधैँ के लेख्नु पऱ्यो सङ्ख्या लेख्नु पऱ्यो विद्यार्थीहरूको होइन जसको पनि सङ्ख्या लेख्नु पऱ्यो त्यस्तै यतातिर के गर्नु पऱ्यो फलफुलहरूको नाम लेख्नु पऱ्यो त्यस्तै भुइँ मन पराउने चालिसजना थिए ठ्याक्कै चालिसको सिधा भयो त्यस्तै केरा मन पराउने पचासजना थिए होइन यहाँ माथिबाट हेर्न सक्छौँ त्यस्तै आँप मन पराउने तिसजना थिए तिसको सिधा लेख्यो स्याउ मन पराउने सत्तरीजना थिए र सुन्तला मन पराउने पैँतिस तिस र चालिसको बिचमा हुन्छ यहाँबाट पैँतिस भयो है यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ यसरी यहाँ देखाएको छ ग्राफ कसरी बनाउने भन्ने कुरा तपाईँले भएको छ होइन अघिल्लो कक्षाहरूमा म यहाँ तपाईँलाई सिकाउँछु है त ल यसरी हामीले गरिसक्यौँ अब यहाँ के भनेको छ केही नियमहरू छन् ग्राफ कसरी गराउने भन्ने हेर्नुहोस् बारग्राफ बनाउँदा निम्नलिखित कुराको जानकारी हुन आवश्यक छ भनेको छ अब के के कुराहरू जान्नै पर्ने रहेछ त बारोग्राफ बनाउन हेरौँ है ल हेर्नुहोस् के के चाहिने रहेछ त एउटा बारग्राफ बनाउँदा तेर्सो तेर्सो भन्छ है त तेर्सो है तेस्रो तेर्सो सिधा तेर्सो बाङ्गो यस्ता भन्नुहुन्छ नि तेर्सो रेखामा चल चल चलराशि भनेको के तपाईँलाई थाहा छ फरक फरक हुने, फरक हुने। है त फरक फरक हुनेलाई चलराशि भनिन्छ सङ्ख्या मात्र चलराशि होइन अरू, अरू सबै के हो चलराशि हो है चलराशिमा के छ फलफुलहरू छन् होइन चलराशिहरू जनाउनु पर्नेछ त्यस्तै ठाडो रेखामा सङ्ख्या जनाउनु पर्छ होइन त्यस्तै बारहरूको चौडाइ बराबर र दुई बार बिचको दुरी बराबर हुनुपर्छ होइन जसरी हेर्नुहोस् है यी बारहरूको यी बारहरूको के छ चौडाइ बराबर छ हेर्नुहोस् य यति यति हेर्नुहोस् बारहरूको बडा चौडाइ बराबर हुनु पर्यो र दुईवटा बारको बिचमा भएको दुरी पनि के हुनुपर्ने रहेछ त बराबर हुनुपर्ने रहेछ भन्ने कुरा तपाईँले अब बुझ्नुपर्ने था। हुन्छ त्यस्तै ठाडो रेखामा सङ्ख्या जनाउँदा बराबर दुरी र एउटै एकाइमा व्यक्त गर्नुपर्छ हेर्नुहोस् बराबर दूरीमा र हेर्नुहोस् है यहाँ जेरो थियो दसले बढ्यो यहाँ पनि दसले बढ्यो दसले बढ्यो त्यस्तै पाँच पाँचले पनि बढाउनु मिल्छ होइन फेरि यहाँ तपाईँले यहाँसम्म द दसले बढाउनु भयो तिससम्म अनि चालिस नलेखेर पचास लेख्नुभयो पचा होइन त्यस्तो गर्नुभयो भने गल्ती हुन्छ है त एउटै फरकमा तपाईँले के गर्नुपर्ने हुन्छ त सङ्ख्याहरूलाई राख्नुपर्ने हुन्छ एउटै एकाइमा पनि है अब यहाँ सयसम्म लेख्नुभयो यहाँ माथिबाट हजार दुई हजार अनि एक लाख त्यसरी लेख्नु भएन है त पाँ पाँचको फरक छ भने पाँ पाँचको फरकमा लेख्नु पऱ्यो होइन अब के हो हजार हो कि सङ्ख्या हो कि अङ्क हो कि के हो त्यो पनि तपाईँले खुलाउनु पर्ने हुन्छ है ल अब हामी अभ्यासमा जाउँ अभ्यासमा हेरेपछि हामीले धेरै कुराहरू बुझ्छौँ त्यस्तै ते अभ्यास सोह्र पोइन्ट दुईमा हेर्नुहोस् के छ ट्राफिक प्रहरीले तानसेन बजारमा बिहान छदेखि नौ बजेसम्म के कस्ता सवारी साधन चल्छन् भनेर भन्नेबारे निम्नलिखित तथ्याङ्क सङ्कलन गर्यो यस्तो यस्तो लेखेको छ होइन अब यात्रु बस दसवटा रहेछन् स्कुल बस सातवटा प्राइभेट कार तिनवटा सरकारी गाडी दसवटा ट्याक्सी पच्चिसवटा रहेछन् र रहे यहाँ तपाईँलाई भनेको छ तेर्सो रेखामा सवारी साधन हेर्नुहोस् चलरासी के के हुन् चलरासी यात्रु बस छुट्टै यो स्कुल बस छुट्टै होइन सवारी साधन र ठाडो रेखामा एक कोठा बराबर एक सवारी साधन जनाएर बायोग्राफ निर्माण गर भनेको छ अब म यहाँ तपाईँलाई सिकाउँछु है ल हेर्नुहोस् अभ्यास कति हो सोह्र पोइन्ट दुईको है ल हेर्नुहोस् अब हामीले बार ग्राफ बनाउनु पर्ने सरी बार ग्राफ गराउनु पर्ने हुन्छ है त्यस्तै अब हामीले यहाँ के लेख्नु पऱ्यो सङ्ख्या लेख्नु पऱ्यो कति कतिकोमा एक -कुमा एक कोमा है ल एक एक कोमा लेख्ने भनेको छ म एक एक कोमा गराउँछु ल त्यस्तै यता मैले के लेखेँ यसलाई मेटाएँ मैले अझ यता गराएँ किनभने नपुग्न सक्छ ल जेरो एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अठार ल म यसरी अठारसम्म लेखेँ है त्यस्तै यहाँ के लेख्नु पऱ्यो सङ्ख्या लेख्नु पऱ्यो है सङ्ख्या सङ्ख्या बढ्दैछ है एक एकले बढ्दै गएको छ यो कुरा लेख्नुपर्छ त्यस्तै यहाँ तल के छन् सवारी साधनको नाम के छ यहाँ यात्रु बस छ है पहिला बाह्र ग्राफ गराउँ यात्रु बस कतिवटा खान दसवटा छन् अब दसको सिधा काट्नुहोस् यसरी यो के हो यात्रु बस हो है यात्रु बस त्यस्तै अर्को के छ स्कुल बस स्कुल बस के छ सातवटा खान यो के हो स्कुल बस हो त्यस्तै अर्को के छ प्राइभेट कार छ प्राइभेट कार कतिवटा खान भन्नुहोस् तिनवटा खान प्राइभेट कार तिनवटा रहेछ ल मैले अलि यता गराएँ तपाईँहरूलाई तपाईँहरूले गराउँदाखेरि सँगै गराउनु होला होइन यो के हो प्राइभेट कार, कार हो है त प्राइभेट कार हो र त्यस्तै मैले यहाँनिर गराएँ अर्को सरकारी गाडी भनेर यहाँ किनभने देखिँदैन दे ठ्याक्कै दसको सिधा यहाँ कन्जस्टेड यहाँ साँगुरो हुन्छ भनेर तपाईँले मिलाउँदाखेरि गराउनु पर्छ है त यो के हो सरकारी गाडी हो है त सरकारी गाडी भनेको सरकारी कर्मचारीहरूले चढ्ने गाडीलाई सरकारी गाडी भनिन्छ है त त्यस्तै यहाँ तपाईँले लेख्नु होला ट्याक्सीको लेख्नु होला बनाएर होइन मैले यहाँ अठारसम्म गराएको छु र यहाँ तपाईँले के लेख्नु पऱ्यो त तल सवारी साधन भनेर यसरी तपाईँले देखाउनु पर्ने हुन्छ है त र यसरी तपाईँले गर्नु सक्नुपर्ने हुन्छ यो एक नम्बरको हो बनाउनु होला सजिलो छ बारग्राफ हो यस्तै कोष्ट गराउनु पऱ्यो जस्तो मेरो यहाँ दुरी यो दुरी यो दुरी फरक फरक छ यस्तो गर्नु भएन एउटै दुरी हुनु पऱ्यो त्यस्तै यो बारग्राफको यसको चौडाइ यसको चौडाइ यसको चौडाइ र यसको चौडाइ फरक फरक छ यस्तो हुनु भएन के हुनु पऱ्यो त भन्नुहोस् योकै नासै हुनु पऱ्यो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त कसरी बनाउने भन्ने कुरा मैले सिकाएँ तपाईँहरूले बनाउनु पर्ने हुन्छ है त्यस्तै अर्को छ प्रश्न नम्बर दुईमा हेरौँ के भनेको छ तपाईँहरूलाई कक्षा पाँचका विद्यार्थीको उचाइ नाप्दा निम्नलिखित तथ्याङ्क पाइयो भनेको छ एक सय पाँच एक सय छ एक सय सात एक सय आठ एक सय नौ एक सय दस भनेर दिएको छ पाँच छ सात आठ सङ्ख्याहरू कति रहेछन् त तिन बाह्र बिस तेह्र सत्र र सात र पाँच रहेछन् होइन त्यस्तै ठाडो रेखामा एक कोठा भनेको एउटा विद्यार्थी लिएर माथिको तथ्याङ्कलाई बाह्रग्राफ बनाऊ भनेको छ माथि जस्तो गऱ्यौँ यहाँ पनि त्यस्तै हो है ल यहाँ पनि गराउनुहोस् ल अब हेरौँ है त्यस्तै कतिवटा विद्यार्थी छन् जम्मा जमी सबभन्दा ठुलो सङ्ख्याको कति छ बिस छ है त ल अब मैले यहाँ गराएँ यहाँ जिरो लेखेँ यहाँ अहिले पाँच लेखेँ यहाँ अहिले दस लेखेँ यहाँ अहिले पन्ध्र लेखेँ यहाँ माथि बिस लेखेँ ल अझै यो मिलेन ल यसलाई अझै मैले परिवर्तन गर्छु है त ल यहाँनिर बिसवटा रहेछन् यहाँनिर यसको ठ्याक्का आदिमा यहाँनिर दसवटा रहेछन् यहाँनिर पाँचवटा यहाँनिर पन्ध्रवटा रहेछन् होइन ल हेर्नुहोस् कसरी गर्ने भन्ने अब यहाँ एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार एक दुई तिन चार हेर्नुहोस् यो के हो एक हो दुई हो तिन हो चार हो पाँच भयो है मैले यसरी देखाएँ तपाईँहरू बुझ्नुहुन्छ त्यस्तै अब यहाँ के लेख्नु पऱ्यो यो के हो त सङ्ख्या हो के हो विद्यार्थीको सङ्ख्या हो सङ्ख्या भनेर लेख्नुपर्ने हुन्छ त्यस्तै यहाँ तल के छ उचाइ छ उचाइ भनेर मैले लेखेँ उचाइ केमीमा केमा छ सेमीमा छ यो पनि लेख्नु पऱ्यो है सेमीमा छ भने सेमीमा भनेर लेख्नु पऱ्यो त्यस्तै एक सय से पाँच सेन्टिमिटर उचाइरहेका विद्यार्थी कति रहेछन् त तिनजना रहेछन् ल हेर्नुहोस् एक दुई तिन यो एक सय से तिन सेन्टिमिटरका त्यस्तै एक सय पाँचको रहेछ मैले एक सय तिन लेखेको छु एक सय पाँच हो है त्यस्तै एक सय छका कति छन् बाह्रजना खान् एघार बाह्र ल यहाँदेखि मैले ताने यहाँनिर छ बाह्र भाङ्गो भयो यसलाई सिधा गराउनु पर्छ हामीले बार ग्राफ भनेको सधैँ सिधा हुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है ल यो कति हो एक सय छको हो त्यस्तै एक सय सातका कति छन् बिसजना खान एक सय सातका बिसजना खान यहाँ एक सय सात लेख्नुहोस् त्यस्तै एक सय आठका जना खान तेह्रजना खान तेह्रजना भयो एक सय आठका त्यस्तै एक सय नौका कतिजना खान सातजना खान पाँच छ सात यहाँ छ पाँच छ सात यहाँनिर छ सातजना भयो एक सय नौका त्यस्तै एक सय दसका कति छन् पाँचजना हान् पाँचजना गराउनु पर्यो यसरी तपाईँले ग्राफ बनाउनु पर्ने हुन्छ है त यसरी बनाउनु होला है त्यस्तै अर्को छ प्रश्न यो गराइसक्नुभयो होला त्यस्तै अब अर्को प्रश्नमा जाउँ तिन नम्बरमा एउटा विद्यालयमा एक हप्ताभरि उपस्थित हुने विद्यार्थी सङ्ख्या तालिकामा दिएको छ भन्नु होला तपाईँले अब के गर्नु पऱ्यो यस्तै बार यस्तै बारोग्राफ गराउनु ले पऱ्यो यतातिर तपाईँले के लेख्नु पऱ्यो दिन लेख्नु पऱ्यो आइतबार सोमबार मङ्गलबार यतातिर सङ्ख्या लेख्ने यस्तै गरेर र, र बारग्राफहरू बनाउनु होला है त यो तपाईँले गर्नुपर्ने हुन्छ प्रश्न नम्बर तिनको अब हामी अर्को अभ्यासमा जान्छौँ अभ्यास सोह्र पोइन्ट तिनमा के छ हेरौँ है त सायद मलाई लाग्छ क्रम जोड सङ्ख्या र निर्देशनाहरू भनेको छ है त निर्देशाङ्कहरू भनेर दिएको छ हेर्नुहोस् क्रम जोड सङ्ख्या र निर्देशाङ्कहरू भनेर यसरी दिन्छ अब हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू यहाँ हेरेर गर्नुपर्छ है त यहाँ दिएको छ यहाँ जेरो कमा जेरो भयो होइन ठाडो र तेर्सो हेर्नुपर्छ सुरुमा तेर्सो हेर्ने अनि मात्र ठाडोतिर जानुपर्छ है त त्यस्तै बी अब बीलाई लेख्दा कसरी यहाँ बी भन्ने एउटा थोप्लो छ तपाईँले देख्नुभयो अब बीको मान कति होला सुरुमा तेह्र जाने सुरुमा तेर्सो सु जाने अनि ठाडो जाने बी को है त बीको के हुन्छ त यो बीलाई के लेख्न सकिन्छ एक कमा सुरुमा तेह्र सु लेख्ने अनि ठाडोमा है त एक दुई तिन एक कमा तिन भयो त्यस्तै डीको के होला के थाहा छ हो पहिला तेर्सो तेर जानु पर्यो एक दुई तिन चारको सिधा त्यस्तै चार चार कमा चार भयो त्यस्तै यफको यो यफको कति छ एक दुई तिन र यता पाँच तिन र पाँच रहेछ यसरी हामीले निर्देशाङ्कहरू दिनुपर्ने हुन्छ है त क्रम जोड सङ्ख्या र निर्देशाङ्कहरू भन्छ हामीले यो निर्देशाङ्क दिएको होइन यो यफ भन्ने बिन्दु कहाँनिर छ तिनकोमा पाँचमा रहेछ त्यस्तै डी भन्ने बिन्दु केमा रहेछ चारकोमा चार भन्ने बिन्दुमा रहेछ अब हामीले यो बिन्दुहरू यो कमा कमा निर्देशङ्कहरू दिँदाखेरि कसरी लेख्ने सुरुमा तेह्र सौ लेख्ने अनि त्यसपछि ठाडो लेख्ने भन्ने कुरा बुझ्नु पर्यो सुरुमा तेर्सो अनि मात्र ठाडो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है ल त्यस्तै अब अभ्यास सोह्र पोइन्ट तिनमा गइसकेका छौँ त्यस्तो गाह्रो केही छैन हेर्नुहोस् यहाँ भनेको छ कक्षा पाँचमा बाह्रजना विद्यार्थीहरू निम्न अनुसार ठाडो र तेर्सो लहरमा मिलाएर राखेको छन् बाह्रवटाजना विद्यार्थी रहेछन् होइन अब हामीले यसलाई सङ्ख्या दिनु पऱ्यो है हेर्नुहोस् अब तल अनि यहाँ के भनेको रमेशको सिट भनेको छ है हेर्नुहोस् रमेशको सिट तिन कमा दुईमा छ अरे अब रमेशको सिट तिनकोमा दुई रमेश त यहाँनिर छ अब तिनकोमा कसरी भयो त पहिला तेर्सो हेर्ने यो एक मान्यो यसलाई दुई मान्यो यसलाई तिन मान्यो यसलाई चार मान्यो त्यस्तै यसलाई एक भयो यो दुई भयो यो तिन भयो होइन हेर्नुहोस् तिन कमा दुईमा गयो दुईको सिधा त्यस्तै शङ्करको कति छ भनेको छ शङ्करको यहीँनिर छ कतिमा छ 1, एक कमा तिनमा कसरी हेर्न सुरुमा तेर्सो गयौँ एकमा छ त्यस्तै ठाडोमा जाँदाखेरि तिनमा छ नरेन्द्रको कति छ दुईमा र तिनमा छ दुई कमा तिन त्यस्तै राजुको तिन कमा तिन त्यस्तै राजेशको कति छ चार कमा तिन छ त्यस्तै उमेशको कति छ त एक कमा दुई हेर्नुहोस् एक तेर्सो गयो ठाडो दुईमा छ त्यस्तै आलोकको कति छ दुई तेर्सो गयो दुईमा छ दुई कमा दुई त्यस्तै विनयको कति छ अरे भन्नुहोस् हेर्नुहोस् है बिना यहाँनिर छ सुरुमा तेर्सो गयो चारवटामा गयो त्यस्तै ठाडो कतिमा पऱ्यो दुई नम्बरमा पऱ्यो यसरी हामीले लेख्नु पर्ने हुन्छ केही छैन त्यस्तो गाह्रो केही पनि छैन हामीले एउटा जान्यौँ भने सबै कुराहरू गर्न सक्छौँ सुरुमा निर्देशाङ्क दिँदाखेरि के, के, के गर्नु पऱ्यो निर्देश दिँदाखेरि सधैँ हामीले के जानु पर्ने रहेछ त तेर्सो जाने अनि मात्र ठाडोमा जाने भन्ने कुरा याद राखेपछि हामीले सबै कुराहरू गर्न सक्छौँ है अनि कोष्टकभित्र राख्नुपर्छ त्यस्तै बिनाको हेर्नुहोस् तेर्सो एक ठाडोमा पनि एक एक कमा एक त्यस्तै अर्चनाको कति दुई कमा एक तेर्सोमा दुई नम्बरमा पर्यो ठाडोमा एक नम्बरमा पऱ्यो होइन यही कुरा लेखेको त्यस्तै अन्जुको लेखेको छ अन्जुको तिन कमा एक त्यस्तै रुपेशको चार कमा एक यसरी हामीले गऱ्यौँ है त त्यो कुराहरू तपाईँले बुझ्नुभएको होला सुरुमा लेख्दाखेरि यो निर्देशन दिँदाखेरि के अरे सुरुमा तेर्सो अनि बल्ल ठाडो अझै म यहाँ लेखिदिन्छु है, दिदा है। निर्देशन दिँदाखेरि तपाईँले बुझ्नुहोस् निर्देशङ्क दिँदाखेरि के गर्नु पऱ्यो यसरी लेख्नु पऱ्यो तेर्सो तेर लेख्नु पऱ्यो तेर्सो अनि ठाडो भनेर यो तपाईँले बुझ्नुभयो भने सबै कुराहरू तपाईँले बुझ्नुहुनेछ है त सुरुमा तेर्सो लेख्ने अनि बल्ल ठाडो लेख्ने भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ है त ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ हेर्नुहोस् चित्र नम्बर दुईमा तल चित्र हेरेर बिन्दु एबिसिडिएफको स्थिति जनाउने निर्देशङ्कहरू लेख भनेको छ अब म यहाँ लेखिदिन्छु है त एबिसिडी इएफ है त अब यसलाई कसरी कसरी लेखिन्छ हामीलाई थाहा छ निर्देशन कसरी दिने भन्ने कुरा अब ए को छ ए को बिन्दु यहाँनिर छ अब हामीले सुरुमा तेर्सो हेर्नु पऱ्यो तेर्सो कति छ एकमा पर्ने रहेछ एक, रहे एक, रहे एक लेख्यौँ त्यस्तै ठाडो कसरी छ यो यहाँ सातको नजिक छ हेर्नुहोस् ठाडो यहाँनिर छ सातमा पर्ने रहेछ यसरी लेख्यौँ त्यस्तै बिमा छ बीको बिन्दु यहाँनिर छ हेर्नुहोस् बिको बिन्दु यहाँनिर जानको लागि कसरी जानु पर्यो तेर्सो तिनमा जानु पर्यो ठाडो पाँचमा जानु पर्यो तिन कमा पाँच हो बुझ्नु भएको छ तपाईँहरूले पके पनि बुझ्नुभएको छ होला त्यस्तै सी नम्बरमा छ सीको भनेको छ एकमा जाने फेरि यहाँ थियो सिधा यहाँ जाने एक कमा पाँच रहेछ केही पनि गाह्रो छैन है हामीले हेर्नुपर्छ हामीले के बुझ्नु पर्छ त निर्देशाङ्क दिँदाखेरि पहिला तेर्सो हेर्ने अनि बल्ल ठाडो हेर्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने सबै कुराहरू लेख्न जान्न सक्नुहुनेछ ल त्यस्तै छ डी नम्बरमा डीको छ तिनमा छ तिनको सिधा अनि तिनमा छ तिन कमा तिन त्यस्तै यी एक कमा तिन यफ हेर्नुहोस् यफ एक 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 कमा एक यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त केही पनि गाह्रो छैन है सजिलो छ हामी आफै गाह्रो भनेर बसेका हौँ केही गाह्रो छ केही पनि छैन है यति सजिलो विषय छ हेर्नुहोस् गणित है खेली खेली हामीहरूले पढ्नुपर्छ है त त्यस्तै तपाईँहरूले आफै पनि गर्न सक्नुहुन्छ होइन आ आफै प्रश्नहरू बनाउने अनि गर्न सक्नुहुन्छ ल त्यस्तै छ तपाईँलाई यहाँ दिएको छ तिन नम्बर चित्रमा यो दुई नम्बर सकिसक्यौँ तिन नम्बरमा छ चित्रमा दिएको सटकोणका चुच्चाहरूको परेको बिन्दुहरूको निर्देशाङ्क लेख भनेको छ अब की के के रहेछन् पिक्युआरएसटी रहेछ है त पिक्युआर यसलाई ठाडेर लेख्छु मैले पिक्युआरएसटी पिक्युआरएसटी यु सर्ट कोण भनेको कतिवटा हुन्छ छवटा कोणलाई सर्ट भन्छ है त छ भनेको सट भन्छ है त सर्ट होइन संस्कृत भाषा हो संस्कृत भाषाबाट हामीले निकालेको यो होइन हामीले छ भन्छौँ त्यो संस्कृत भाषामा के भन्छ सर्ट भन्छ है त सर्ट भनेको छ हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त त्यस्तै पीको कहाँ छ यहाँ हेर्नुहोस् चारबाट छमा चारकोमा छ त्यस्तै क्युको यहाँनिर छ क्यु एककोमा पाँच त्यस्तै आरको सात कमा पाँच त्यस्तै यसको कहाँ छ यस यहाँनिर छ सात कमा दुईमा रहेछ सात कमा अथवा अल्पविराम भन्छ है त अल्पविरामले छुट्याउनु पर्छ त्यस्तै टीको यहाँनिर छ चार र एकमा छ सुरुमा तेर्सो सु हेर्ने अनि मात्र ठाडो हेर्ने त्यस्तै युको यहाँनिर छ एकमा एक दुई छ है एकमा एक दुई भनेर तपाईँले पर्ने हुन्छ है केही पनि गाह्रो छैन सबै सजिलो छ होइन पहिला तेर्सो लेख्ने अनि मात्र ठाडो लेख्ने भन्ने कुरा तपाईँले बुझ्नुभयो भने यस्ता प्रश्नहरू तपाईँले जति आए पनि गर्न सक्नुहुन्छ है त त्यस्तो हुनु पऱ्यो है हामीहरू जस्तो सोधे पनि लेख्न जान्नु पऱ्यो सुरुमा तेर्सो लेख्ने अनि ठाडो लेख्ने भन्ने कुरा याद राख्नु पर्ने हुन्छ है त भाइ बहिनीहरू लेख्नु भएको छ होला र छुटेको छ भने भिडियोलाई फेरि पुनः दोहोऱ्याएर अथवा ब्याक गरेर अथवा फरवार्ड गरेर पनि हेर्न सक्नुहुन्छ है ल त्यस्तै अब हामी प्रश्न नम्बर चारमा जान्छौँ र प्रश्न नम्बर चारमा हेर्नुहोस् के भनेको छ तपाईँलाई चारमा बिन्दुहरू दुईकोमा दुई दुईकोमा दुई चार दुईकोमा एककोमा चार तिनकोमा छ तिनकोमा सात दुईकोमा सात चारकोमा नौ सातको छकोमा सात पाँचकोमा सात पाँचकोमा छ सातकोमा चार छकोमा चार छकोमा दुईलाई वर्गाङ्कित like. भनेको चाहिँ कागजमा अङ्कित गरेर गरेर रुलर प्रयोग गरी क्रमशसँग जोड्दै जाऊ यसरी जोड्दा भन्ने चित्रको नाम पनि लेख भनेको छ ल अब हेरौँ के चित्र बन्ने रहेछ कसरी बनाउने भन्ने कुरा म तपाईँलाई सिकाउँछु है त ल यसलाई यसरी गराएँ चार नम्बरको प्रश्नमा अब हामीले के गर्नु पर्छ त नौवटा छ है ल तपाईँहरूले रुलरको प्रयोग गरेर गर्नुहोस् मेरो यहाँनिर बन्छ आफै एक दुई तिन यसलाई जेरोकोमा जेरो माने मैले एक भयो दुई भयो यसलाई पाँच माने यसलाई दस माने है तिन भयो यो होइन त्यस्तै हो तिन भयो यो चार भयो है पाँच भयो छ भयो सात भयो आठ भयो रुलरको प्रयोग गर्नुहोस् है यो नौ भयो हेर्नुहोस् कसरी गर्ने भन्ने कुरा म सिकाउँछु छ सात आठ नौ भयो त्यस्तै यहाँ एक बनाएँ मैले एक दुई हेर्नुहोस् त मिलेन अलिकति यसलाई फेरि गराउन सकिन्छ दुई भयो तिन भयो चार भयो पाँच भयो छ भयो सात भयो भाङ्गो भयो यसलाई म सिधा गराउँछु सात आठ नौ दस अब यहाँ कति भन्छ कति है अब हेर्नुहोस् अब मैले यति गराएँ ल अन्तिम हामीलाई पुग्छ मलाई जहाँसम्म लाग्छ हामीलाई दिएको सङ्ख्याहरूलाई यहाँ निर प्लट गर्न पुग्छ है त ल त्यस्तै यहाँ पनि एक दुई तिन चार पाँच छ सात आठ नौ दस एघार ए बाह्रसम्म गराएछ है त ल त्यस्तै अब हामीलाई सोधेको छ के के दिएको छ ल मैले ए भनेर के लेखेँ दुईकोमा दुईलाई गरेँ बिसिडिइएफ जिएच आई भनेर मैले अहिले नाम दिएँ है त बिमा दुईकोमा चार छ सीमा कति छ एककोमा चार डिमा तिनकोमा छ इमा तिनकोमा सात यफमा कति छ तिनकोमा सात घर दिउँ दुईकोमा सात चारकोमा नौ छकोमा सात पाँचकोमा सात पाँचकोमा छ सातकोमा चार छकोमा चार र छकोमा दुई छ है त अब यो हामीले गरौँ जिएचआई जे भयो के भयो यल यामवटा छन् है त ल अब ए नम्बरको प्लट गरौँ दुईकोमा दुई भनेको छ यताबाट तेर्सो दुई यताबाट तेर दुई दुईकोमा दुई भयो दुई दुई वा ए भयो होइन त्यस्तै बी के भने दुईकोमा चार भनेको छ दुईकोमा चार बी सी कति छ एककोमा चार छ अरे एककोमा चार छ यहाँ सी भयो डी तिनकोमा छ तिन यता भयो छ यहाँ भयो तिनकोमा छ तिनकोमा छ भनेको के हो के भनेका छौँ डी भनेका छौँ होइन एबिसिडी ई तिनकोमा सात तिनकोमा सात ई तिनको दुईकोमा सात यहाँनिर फेरि इएफ भयो होइन इएफ जी चार कमा नौ चार कमा नौ हेर्नुहोस् इएफ जी अब यच कहाँ छ यचको कति छ सात कमा छ सात कमा छ कमा सात छकोमा सात यहाँनिर पऱ्यो जी यच भयो ल आई कहाँ छ पाँचकोमा सात पाँचकोमा सातमा यहाँ आई छ आई जे 5,6 छ पाँचकोमा छ यहाँनिर छ भयो यो के हो पाँचकोमा छ भनेको जे भयो के कति छ सातकोमा चार एक दुई तिन चार यहाँ छ सात होइन आइजे के भयो यल कति चार छ छकोमा चार यहाँ छ याम कति छ कमा दुई दुई छ यो के छ याम छ है त ल अब यिनीहरूलाई हामीले जोडौँ है ल यो यो पेनले जोडेँ ल एबाट बिमा बी लग्नुहोस् बीबाट सीमा जोड्नुहोस् हेर्नुहोस् है सीबाट डीमा डीबाट इमा ईबाट यफमा यफबाट जीमा हेर्नुहोस् है मन्दिर बन्न लागेको छ त्यस्तै जीबाट एचमा जान्छौँ हामी एचबाट आइमा आईबाट जेमा जेबाट केमा हेर्नुहोस् केबाट यलमा यलबाट याममा के भन्यो मन्दिर भन्यो के भनेछ मन्दिर भएछ है त हेर्नुहोस् यसरी हामीले गर्न सक्छौँ यसरी हामीले गऱ्यौँ है सबै यहाँ दिएको वर्गाङ्कित होइन यहाँ दिएको अङ्कित गरेका यी बिन्दुहरूलाई हामीले हाम्रो केमा गऱ्यौँ भन्नुहोस् त निर्देशङ्क होइन पत्रमा अथवा वर्गाङ्गित कागजमा हामीले प्लड गऱ्यौँ गर्दाखेरि हाम्रो के बनेछ त मन्दिरको चित्र बनेछ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो सबैजनाको मन्दिर बनिसकेको छ होला र यसरी भाइ बहिनीहरू हामीले यो यो पाठ सकिसकेका छौँ यो पाठ सोह्र हामीले सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ र केही त्यस्ता कुराहरू छन् केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बरमा है अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बे हो यो नम्बरमा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ अथवा यही नम्बरमा तपाईँले वाट्सएपमा होइन त्यस्तै भाइबरमा त्यस्तै टेलिग्राममा के गर्न सक्नुहुन्छ त म्यासेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले नजानेका कुराहरू सोध्नुहुनेछ भन्ने कुरामा र घरमा बस्नुहोस् राम्रोसँग पढ्नुहोस् अभ्यासहरू गर्नुहोस् होइन आफै प्रश्नहरू बनाएर होइन यस्तै यस्तै खालका प्रश्नहरू बनाएर तपाईँले के गर्न सक्नुहुन्छ त चित्रहरू कोर्न सक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु हस्त नमस्कार तपाईँको दिन शुभ रहोस्